चाहन्छु प्रश्न नम्बर एकबाट अफ्रिका महादेशको अग्लो पहाड कुन हो भनेर भनेको छ यो किली मन्जर हो तपाईँहरूले एसिया महादेश अफ्रिका होइन उत्तर अमेरिका दक्षिण अमेरिका विभिन्न महादेशका अग्लो शिखरहरू पनि याद गर्नुपर्ने हुन्छ यसको फर्मुला रहेको छ सकिमे आनाएको भनेर याद गर्नुहोस् सकिमे आनाएको भनेको सबड सगरमाथा केबाट की किलिमजर हो होइन सकिमे आनाएको वा याद गर्नुहोस् त्यसै यो यसो गरेपछि सबै महादेशको एकैचोटि याद हुन्छ त्यसै गरी प्रश्न नम्बर दुईमा वनयन दुई हजार उन्चास अनुसार नेपालमा वन जङ्गललाई कति प्रकारले विभाजन गरेको छ भनेर भनेको छ वनयन दुई हजार उन्चास अनुसार नेपालमा वन जङ्गललाई आ, साथ सात किसिमले अथवा सात प्रकारले विभाजन गरेको छ प्रश्न नम्बर तिनमा प्रश्न नम्बर तिनमा नदी र तिनको मुहान नमिल्ने जोडाकुण्ड हो नदी र तिनको मुहान नमिल्ने जोडी छान्नुहोस् भनेर भनेको छ अरुणको तिब्बत लिखुको दुध कुण्ड त्यसै गरी बुढी गण्डीको गणेश हिमाल र महाकालीको अप्पी हिमाल भनेर भनेको छ यसमा नमिल्ने भनेको लिखुको दुध हो गलत रहेको छ तपाईँहरूले तिब्बतमा मुहान मूल भएको अथवा मुहान भएको नदीहरूको याद गर्ने तरिका अशु तथा कत्री भनेर याद गर्नुहोस् अशु तथा कत्री भनेपछि यो सबै तिब्बतमा मूल भएको नदीहरू हुन् अबाट अरुण सुनकोशी वे सब सशु भनेको सुबाट सुनकोसी तबाट तमोर होइन त्यसरी क कर्णाली त्रिशुली यी यिनी भनेको चाहिँ तिब्बतमा मुहान भएको नदीहरू हुन् त्यसै गरी प्रश्न नम्बर चारमा रहेको छ म्याङ्ना काँटा हस्ताक्षर गर्ने राजा को हुन् भनेर भनेको छ जो द्वितीयले म्याङ्ना काँटा बाह्र सय पन्ध्रमा जारी भएको हुन् म्याङ्गना काँटामा हस्ताक्षर गरेका हुन् त्यसै गरी हाल नेपालमा स्थानीय सरकारका इकाइहरू कति रहेका छन् भनेर भनेको छ सात सय त्रिपन्नवटा रहेको छ सात सय त्रिपन्नवटा त्यसै गरी यसभित्र महानगरपालिका हो उपमहानगरपालिका होइन महानगरपालिका छवटा उपमहानगरपालिका एघारवटा होइन नगरपालिका दुई सय छत्तरवटा गाउँपालिका बाँकी गाउँपालिका रहेको छ त्यसै गरी सात सय त्रिपन्नवटा सरकार भन्यो भनेदेखि वन सातवटा प्रदेश चाहिँ सा सात सय त्रिपन्नमा प्लस गर्ने र एउटा सङ्घीय सरकार प्लस गर्ने होइन त्यति गरेपछि कति हुन्छ त सात सय एकसठीवटा सरकारहरू हुन्छन् है त्यसै गरी प्रश्न नम्बर छमा गाई जात्रामा पर्न कुन जाति गाई जात्रा पर्न कुन जातिसँग सम्बन्धित जा, छ भनेर भनेको छ गाई जात्रा पर्व यो चाहिँ पढ्न भनेको छ गाई जात्रा पर्व भनेको नि जातिसँग सम्बन्धित छ प्रश्न नम्बर सातमा जोडा मिलाउनुहोस् होइन भनेको छ सही जोडा चाहिँ वैशाख शुक्ल अक्षय द्वितीय पर्छ भने असार शुक्ल पूर्णिमा गुरु पुर्णिमा पर्छ असारमा त्यसै गरी कार्तिक शुक्लमा हरिबुदान एकादशी पर्छ भने चैत्र शुक्लमा रामनवमी पर्छ त्यसै गरी प्रश्न नम्बर आठमा दुई हजार अठहत्तरको जनगणना अनुसार मध्य प्रदेशको जनसङ्ख्या कति छ भनेर भनेको छ सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश पनि मध्य प्रदेश हो यहाँ चाहिँ चौन्न लाख चार हजार एक सय पैँतालिसजना रहेका छन् त्यसै गरी प्रश्न नम्बर नौमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कहिलेदेखि सञ्चालनमा आएको हो भनेर भनेको छ यो चाहिँ विक्रम सम्बन्धलाई पनि सोध्न सक्छ र चाहिँ सन्मा पनि सोध्न सक्छ सन् दुई हजार बाइस मिस र सन् दुई हजार बाइस मिस र यो धेरैचोटि सोधेको प्रश्न हो त्यसै गरी वाट्सएप वाट्सएपको आविष्कार को हुन् भनेर भनेको छ जनकमाउ भनेको वाट्सएपको आविष्कारण होइन जान जानकमाउ भनेको वाट्सएपको आविष्कारण हो खुद अन्त अन्तर्राष्ट्रिय विमानस्थल भनेको तपाईँहरूले नेपाली नि याद गर्नु त्यसै गरी प्रश्न नम्बर एघारमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर भनेको छ सेफ होक्सेन्ट रोनी नेपालको ने सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो होइन ती तिन तिनवटा पाँच रहेको छ होइन तपाईँहरूले यसको क्षेत्रफल भनेको तिन तिनवटा पाँच हेर्नुहोस् होइन पैँतिस पचपन्न रहेको छ त्यसै गरी प्रश्न नम्बर बाह्रमा कम्प्युटरमा आउने एसिडिपीले के अर्थ बुझाउँछ भनेर भनेको छ एसिडिपी यो धेरैचोटि सोधेको प्रश्न हो हाइपरटेक्स ट्रान्सफर प्रोटोकल रहेको छ त्यसै गरी प्रश्न नम्बर तेह्रमा सार्क वर्तमान सार्कका वर्तमान महासचिव को हुन् भनेर भनेको छ इसरा रुवान बिराको रहेको छन् त्यसै गरी प्रश्न नम्बर चौधमा होमियो थेरापी उपचार पद्धतिको जन्मदाताको हुन् भनेर भनेको छ होमियोथेरापी उपचारका उपचार पद्धतिका जन्मदाता इस्म्यानुअल हनिमेल रहेका छन् इस्म्यानुल हनिमेल त्यसै गरी प्रश्न नम्बर पन्ध्रमा दिएका मध्ये कुन देशको कुन देशले सगरमाथा शिखरमा मौसम स्टेसन स्थापना गरेको छ भनेर भनेको छ तलका देशहरू दिएको छ यो चाहिँ ची, चिनले चाहिँ सगरमाथाको शिखरमा मौसम स्टेसन स्थापना गरेको छ प्रश्न नम्बर सोह्रमा नेपालको नेपालले कहाँबाट सर्वप्रथम सेटेलाइट प्रक्षेपण गर्यो भनेर भनेको छ युएसएबाट ने सर्वप्रथम सेटेलाइट प्रक्षेपण गर्यो प्रश्न नम्बर सत्रमा सन् दुई हजार बाइसको अन्तर्राष्ट्रिय योग दिवसको नारा के थियो भनेर भनेको छ योगा फर हुम्यनिटी भन्ने नाराका साथ दुई हजार बाइसको योग दिवस मनाइएको थियो प्रश्न नम्बर अठारमा विश्व ब्याङ्कको स्थापना कहिले भएको हो भनेर भनेको छ विश्व ब्याङ्कको स्थापना सन् उन्नाइस सय पैँतालिसमा भएको थियो विश्व ब्याङ्कको स्थापना त्यसै गरी प्रश्न नम्बर उन्नाइसमा संयुक्त राष्ट्रसङ्घ विश्व पर्य संयुक्त राष्ट्रसङ्घ विश्व पर्यटन सङ्गठनको स्थापना कहिले भयो भनेर भनेको छ यो भनेको उन्नाइस सय पचहत्तरमा संयुक्त राष्ट्रसङ्घले विश्व पर्यटन सङ्गठनको स्थापना गर्यो त्यसै गरी प्रश्न नम्बर बिसमा नेपालमा सिमसार क्षेत्रले कति प्रतिशत क्षेत्र ओगटेको छ भनेर भनेको छ चार पोइन्ट छ प्रतिशत चार पोइन्ट छ प्रतिशत क्षेत्र क्षेत्र चाहिँ नेपालको कुल क्षेत्रफलको चार पोइन्ट छ प्रतिशत क्षेत्रफल ओगटेको छ त्यसै गरी प्रश्न नम्बर एक्काइसमा नेपालको कुन सङ्कटापन्न वन्यजन्तु हो भनेर भनेको छ रेड पाण्डा चाहिँ एकदम सङ्कटापन्न अवस्थामा गइसकेको छ यसलाई संरक्षण नगर्ने हो भनेदेखि यो लोप हुन सक्ने अवस्था रहेको छ त्यसै गरी प्रश्न नम्बर बाइसमा प्लास्टिकको आविष्कार कहिले भएको भनेर भनेको छ उन्नाइस सय सातमा प्लास्टिकको आविष्कार भएको हो त्यसै गरी अब नेपाल सरकारले नेपाल सरकारले कतिदेखि कति माइक्रोनसँग प्लास्टिक उत्पादन गर्न सक्ने भनेर तपाईँहरूलाई यहाँ हेर्नुहोस् त म तपाईँहरूको लागि एउटा सूचना पनि देखाउन गइरहेको छु यो प्लास्टिक सम्बन्धी प्लास्टिकको झोला सम्बन्धी यहाँ प्लास्टिकको झोला प्रतिबन्ध सम्बन्धी सूचनामा नेपाल सरकार नेपाल सरकारबाट मिति दुई हजार अठहत्तर साल छ महिना उन्नाइस गतिको नेपाल राजपत्रमा सूचना प्रकाशन गरी चालिस माइक्रोनभन्दा पातल प्लास्टिक झोला उत्पादन आयात यो सोध्नु सक्छु यो मिति तपाईँहरूलाई यो मिति एकदमै महत्त्वपूर्ण छ तपाईँहरूको लागि यो मिति एकदमै महत्त्वपूर्ण दुई हजार अठहत्तर साल छ महिना उन्नाइस गते यो मिति एकदमै महत्त्वपूर्ण छ हेर्नुहोस् त यो मिति तपाईँहरूलाई महत्त्वपूर्ण छ दुई हजार अठहत्तर साल छ महिना उन्नाइस गतिको राजपत्रमा प्रकाशन भएको छ भनेको छ त्यसै गरी चालिस कुन कति माइक्रोन भन्दाखेरि चालिस माइक्रोन चालिस भन्दा पातल प्लास्टिक झोलाको प्रयोगमा वातावरणमा अत्यन्त प्रतिकूल असर पारेको कारणले गर्दाखेरि योभन्दा पातल प्लास्टिकको प्रतिबन्ध भएको छ यो चाहिँ कहिलेको निर्णयबाट हो भनेर सोध्न सक्छ यो भनेको दुई हजार अठहत्तर साल दस महिना सत्र गते भनेको माघको सत्र गतिको निर्णयअनुसार मन्त्री परिषद नेपाल सरकार मन्त्री परिषदको निर्णय नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट दुई हजार अठहत्तर साल दस महिना सत्र गतिको निर्णयबाट चाहिँ यो प्लास्टिकको झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना दुई हजार अठहत्तर स्वीकृत भई कार्यान्वयनमा आएको छ तपाईँहरूले यसबाट बुझ्नुपर्ने कुरा भनेको नेपाल सरकारले चालिस माइक्रोनभन्दा पातल प्लास्टिक झोलाको उत्पादन तथा उपयोगको लागि बन्द गरेको छ यसको निर्णय भनेको दुई हजार अठहत्तर साल दस महिना सत्र गते भएको हो यति कुरा बुझ्नु पऱ्यो मन्त्री परिषदको प्रधानमन्त्री नेपाल सरकार मन्त्री परिषदले मन्त्री परिषदको निर्णयले यो चालिस माइक्रोनभन्दा पातल प्लास्टिकको उत्पादन बिक्री वितरण उत्पादन र बिक्री वितरण बन्द गरेको छ भनेर याद गर्नुपऱ्यो मैले यी प्लास्टिकको आविष्कारसँग सम्बन्धित जोडेर लिङ्क गर्न खोजेको हो त्यसै गरी प्रश्न नम्बर तेइसमा कुन जोडा अमिल्दो छ भनेर भनेको छ माघे कुन पर्वसँग कुन जाति कुन पर्वसँग सम्बन्धित छ भनेर भनेको माघी भनेको थारूसँग त्यसै गरी चोनाम भनेको चेपाङ सिरुवा पर्व पर राजवंशी त्यसै गरी बाबा पर्व थकाली भनेको छ यो घर नम्बर नै थकालीको चाहिँ भारत हो त्यसै गरी प्रश्न नम्बर चौबिसमा चौबिसमा निम्न कथनहरू ठिकपेठिक के हुन् भनेर भनेको छ छुट्याउनु भनेको छ खानी खोला ललितपुर जलविद्युत आयोजना उत्पादन सुरु दुई हजार सोह्रदेखि भएको हो भनेर भनेको छ त्यसै गरी नेपालमा दुई हजार अठहत्तर फागुनसम्ममा चौरानब्बे प्रतिशत जनसङ्ख्या विद्युतको पहुँचमा पुगेको छ भनेर भनेको छ यो दुवै सही हुन् त्यसै गरी प्रश्न नम्बर प्रश्न नम्बर पच्चिसमा पञ्च गभेमा तलको कुन वस्तु समावेश गरिँदैन भनेर भनेको छ पञ्च तलका मध्ये सुन समावेश गरिँदैन त्यसै गरी प्रश्न नम्बर छब्बिसमा भिर्खुटीले आफू तिब्बत जाँदा आफूसँगै लगेको बौद्ध भिक्षु को थिए भनेर भनेको छ भिर्खुटीले आफूसँगै तिब्बत जाँदा आफूसँगै लगेको बौद्ध भिक्षु भनेको सिलमन्जु हुन् सिलमन्जुलाई लगाएका थिए त्यसै गरी प्रश्न नम्बर सत्ताइसमा जोडा मिलाउनुहोस् भनेर भनेको छ यो ठाउँको नाम दिएर जिल्ला दिएको छ कास्कीको सराङकोट तनहुँको बन्दीपुर त्यसै गरी नुवाकोटको देवीघाट त्यसै गरी डडेलधुराको आलिताल रहेको छ त्यसै गरी लिम्पियाधुरा के का लागि चर्चित छ भनेर भनेको छ सीमा विवादको लागि निकै चर्चित छ यो लिम्पिया धुरा समावेश गरी नेपाल सरकारले कहिले नेपालको सूचे प्रकाशन गर्यो अथवा संसद सङ्घ संग, सङ्घीय संसदले पारित गर्यो भन्ने कुरा पनि सोध्न सक्छ यो सँग तपाईँहरूले यो मिति पनि याद गर्नुहोला लिम्पियाधुरा लिपिलेखलाई लिम्पिया चुचे नक्सा प्रकाशन गरे नेपाल सरकारले कहिले चाहिँ चुचे नक्सा प्रकाशन गर्यो अथवा सङ्गीत संसदले कहिले पारित गर्यो भन्ने कुरा नै याद गर्नु होला त्यसखेर प्रश्न नम्बर उन्तिसमा पर्वत शिखरहरू पूर्वबाट पश्चिमसँग क्रमशः मिलाउनुहोस् भनेर भनेको छ यहाँ तपाईँहरूको लागि पर्वत शिखरहरू दिएको छ माउ माउन्ट एभरेस्ट होइन माउन्ट फुजी माउन्टेन केटु त्यसै गरी माउन्ट अपी दिएको छ यहाँ पूर्वबाट पश्चिम सँग सम्बन्धित चाहिँ माउन्ट फुजी माउन्ट एभरेस्ट माउन्ट अपी र माउन्ट केटु रहेको छ त्यसै गरी प्रश्न नम्बर तिसमा सूर्यबाट आउने सूर्यबाट आउने प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ भनेर भनेको छ सूर्यबाट आउने प्रकाश पृथ्वीमा आइपुग्न आठ मिनट बिस सेकेन्ड लाग्दछ अब हामी आइक्यूतर्फ तपाईँहरूको लागि म सरस्वती देखाउन गइरहेको छु क्वेसन यसको चाहिँ एन्सर मात्रै भन्न गइरहेको छु हामीलाई सोधेको थियो प्रश्न नम्बर एकतिसमा दुई हप्ताको स्वास्थ्य परीक्षणको अवधिमा एक एकजनालाई एक्का एघार एक दिन ज्वरो ज्वरो आए आएको थियो ज्वरो आएको दिन आए ज्वरो आएको दिन आए ज्वरो आएको दिन साँझ आए साँझ शा, आए बिहान आएन अथवा बिराइ बिराइ आयो साँझ आयो भने बिहान आएन बिहान आयो भनेदेखि साँझ आएन भनेर भनेको छ साँझ आएन भनेको छ यदि उसलाई नौ दिन यहाँ चाहिँ के भने छ भनेदेखि नौ दिन बिहान ज्वरो आयो ज्वरो आएछ भने साँझ कतिचोटि आयो होला भनेको छ यहाँ चाहिँ बिरा एकैचोटि आउँदैन भनेछ यदि बिहान आयो भनेदेखि बिहान आयो भनेदेखि बेलुका नआउने भनेछ होइन बेलुका नआउने भनेको छ त्यसैले गर्दा उसलाई बिहान बिहान आयो भने बेलुका नआउने बेलुका आयो भने बिहान नआउने भनेको छ त्यसैले नौ दिन चाहिँ बिहान आइसक्यो भनेको छ बिहान आइसक्यो भनेको छ अब एघार दिनमा नौ दिन बिहान आइसक्यो भनेदेखि दुई दिन मात्रै बाँकी छ दुई दिन भनेको बेलुका आयो होइन बेलुका आयो सिधै पत्ता लगाउन सक्छौँ अनि साँझ कति साँझ चाहिँ कतिचोटि आयो त दुईचोटि आयो त्यसै गरी प्रश्न नम्बर बत्तिसमा अरूभन्दा कुन चित्र चाहिँ फरक छ भनेर भनेको छ यहाँ अरूभन्दा भिन्न भनेको अरूभन्दा भिन्न पत्ता लगाउन भनेको छ यहाँ चाहिँ सबै एरोहरू बाहिर अरू यसमा पनि यसमा पनि बाहिर सबै बाहिर एरो भएको छ होइन अब यहाँ चाहिँ सबै क्रस भनेको अपोजिट एरो भनेको सीमा रहेको छ सीमा त्यसैले यो सी हुन्छ अरूभन्दा अड्छ यो प्रश्न नम्बर हामी कतिमा आइपुग्छौँ भने त्यतिसम्म आइपुगेको छौँ चित्र याक्समा जस्तै थोप्लाहरूको स्थानको स्थान समान अवस्थाहरू पुरा गर्ने गर्ने पुरा गर्ने चाहिँ चित्रहरू चयन गर्नुहोस् भनेर भनेको छ त्यसैले यहाँ चाहिँ के हामीले यो भित्रको